ओके तो हमने फंक्शन पढ़ा तो फंक्शन हमने के ऑप्शनल मैथ के 10 क्लास के क्लास 10 के ऑप्शनल मैथ फर्स्ट चैप्टर हो हमने के आगे ना। अब हेर्ने हो भने सबसे पहिले हमने के चैप्टर एक्चुअली बच्चा सब खतरा बहुत ज़्यादा कम्प्लेक्सिभ हुन्छ, बट हम प्रयास गरिरहेको छौँ 100% कि तपाईँहरूले जहिले पनि यो च्याप्टर मस्ट इजी भइहालोस्। वास्तवमा कुनै टफ छैन, यदि बुझिदियो भने कुनै चिज टफ छैन। अघि न हेर्नुहोस् त फंक्सन, पहिला फंक्सन हामीहरू पढिरहेको छौँ। फंक्सनमा मतलब का हुन्छ, पहिला डिफिनेसन्स, पहिला एक के हुन्छ भने हामीले के डिफिनेसन्स बुझ्नुपर्छ। अब हेर्नुहोस् त पहिला फंक्सन FUNCT एन्ड फंक्सन। फंक्सन भनेको के हुन्छ भने पहिला नेपालीमा त यसलाई फलन भनिन्छ, नेपालीमा यसलाई फलन भनिन्छ। फंक्सन भनेको हामीले थाहै छ। अब हेर्नुहोस् त सबसे पहिले फंक्सनमा के हुन्छ, फंक्सनको डिफिनेसन हेर्नुभन्दा पहिला तपाईँ एउटा इक्जाम्पल हेर्नुहोस्। अब के हुन्छ भने नि पहिला हेर्नुहोस्, एउटा ए सेट छ, बुझ्नुहोस् तपाईँहरू ए सेट छ, ए को सेटमा छ। ए सेट के कुछ न कुछ मेम्बरहरू हुन्छन्, जस्तै ए भयो, बी भयो, सी भयो, डी र ई। ए सेटको यी सब मेम्बर हुन्, मेम्बर यी सब मेम्बर्स ए सेट के सब के हुन्, मेम्बर्स हुन्। यस्तै अर्को एगो सेट अरू लेम, बी सेट लेम, बी सेट के भी मेम्बर 1 2 3 4 5 एंगे बी सेट भी ल्याउँ। यसका भित्र यसको भितरमा जो छ यी पनि के हुन्, यसको मेम्बर्स हुन्, मेम्बर्स हुन्। अब हेर्नुहोस् न तपाईँहरू एउटा कुरा यहाँबाट बुझ्न सक्नुहुन्छ कि यदि ए सेट र बी सेट, ए सेट र बी सेटको केही मेम्बरहरू छन्, जस्तै ए बी सी डी ई ए सेट के मेम्बर हुन्, ए सेट के मेम्बर हुन्। उस्तै बी सेट के मेम्बर 1 2 3 4 5 हुन्। अब यसमा के बुझ्न सकिन्छ भने यदि ए एगो सेट हो, अब बी भी एगो सेट हो, अब यी दोनों सेटवा के मेम्बर्सहरू भन्नुको अर्थ कि हामी बुझ्न सक्छौँ ए सेट के मेम्बर ए छ, बी छ, सी छ, डी छ, एगो ई छ। वहीं हमने के हेर्ने हो भने बी सेट के मेम्बर्स कितना छ, 1 छ, 2 छ, 3 छ, 4 छ र 5 छ। अब हेर्नुहोस् त ए सेट के मेम्बर यदि बी सेट के मेम्बर से कौन हो रिलेसन राखिरहेछ, हेर्नुहोस् त सर यसमा बी सेट को मेम्बरसँग रिलेसन राखिरहेछ। हरेक सेटले, हरेक ए सेट को मेम्बरले बी सेट को मेम्बरसँग कुनै न कुनै सम्बन्ध राखिरहेछ। त्यस्तो खाली सम्बन्धलाई हामी फंक्सन भन्न सक्छौँ। अर्थात् तपाईँले बुझ्नुभयो इजिलसँग, यदि ए को सेट हो, बी सेट हो, एक सेट के मेम्बर्स अब बी सेट के मेम्बर्स यदि एक अर्कामा कुनै सम्बन्ध राखेछ, यदि कुनै सम्बन्ध राखेछ त्यसलाई के भन्न सक्छौँ, हामी फंक्सन भन्न सक्छौँ। अर्थात् फ्रम ए टू कहाँसम्म छ, बी सम्म छ। अर्थात् यो एउटा फंक्सन हो बताइरहेछ। यो फंक्सनको हामी आइडेन्टिफिकेसन मतलब पहिचान हामी लेख्ने तरिका यस्तो लेख्न सक्छौँ कि फ्रम ए टू बी, अर्थात् ए सेटको मेम्बर्सहरूको सम्बन्ध बी सेटको मेम्बर्सहरूसँग छ, त्यसले यसलाई हामी फंक्सन भन्न सक्छौँ। अर्थात् तपाईँहरू पनि बुझ्नुभयो कि एगो बतवा बुझ्नुभयो, स्पष्ट से क्या क्लियर हुन्छ। यदि कोनो सेट छ, यदि कोनो सेट छ ए, यदि ए समूहको सदस्य बी समूहको सदस्यसँग कुनै सम्बन्ध राखेको छ भने त्यसलाई के भनिन्छ, त्यसलाई हामी फंक्सन भन्न सक्छौँ, फंक्सन भनिन्छ। हेर्नुहोस् त अब यसबाट के क्लियर हुन्छ भने तपाईहरु बुझ्नुस् कि फंक्सन भनेको के हो। पहिला हेर्नुस्, कौनो भी चीजवा पढ्नुभन्दा पहिला तपाई आफ्नो डाउट, यदि तपाईहरु डिफिनेसन ओकर जे उचित ढंगले बुझ्न सफल हुनुभयो भने नि हिसाब एकदम तपाई विश्वास मान्नुस् कौनो प्रब्लम हुँदैन। सो दैट पहिला डिफिनेसन सुन्नु, उस मतलब हामी पढिरहेको छ फंक्सन, यदि फंक्सनको डिफिनेसनै जब थाहा हुँदैन भने हिसाबहरु त दूरको कुरा हो। सो पहिले हामीले के डिफिनेसन्स, उसको मतलब के हुन्छ उ मतलब बुझ्न प्रयास गर्नुस्। हेर्नुस् त अब फंक्सन मैले बताएँ, फंक्सन भनेको के हो, यदि कोनो एगो सेट छ, दुगो सेट छ, ए सेट जस्तै भयो, बी सेट भयो, ए सेट के मेम्बर छ, बी सेट के मेम्बर छ, यदि ए सेट के मेम्बर वा बी सेट के मेम्बर वा से कोनो न कोनो एक अर्कामा किन दुनुवटा सम्बन्ध राखिरहेछ, बात बुझ्नु भइरहेछ नि, एक अर्काको सम्बन्ध राखिरहेछ भने त्यस्तो अवस्थामा ए र बी सेटको मेम्बरहरु सम्बन्ध राखिरहेछ भने त्यस्तो अवस्थामा यसलाई के भन्न सकिन्छ, फंक्सन भन्न सकिन्छ। अब हेर्नुस् त फंक्सनमा कोनो दिक्कत छैन, एकदम इजी छ। तपाईहरु यसलाई
कपी गर्न सक्नुहुन्छ। अब हामीहरू चाहिँ फङ्सनको अगाडि बढेका छौँ, मतलब फङ्सन्सको टाइपतिर जानु है। अब फङ्सनको टाइप्सतिर हेर्ने हो भने सबभन्दा पहिला यो फङ्सनको टाइप्स हेर्नुभन्दा पहिला तपाईँहरू फङ्सन चिन्ह बुझ्नुहोस् पहिला, कि फङ्सनमा हुन्छ कि पहिला हेर्नुहोस्। जबसम्म तपाईँहरू फङ्सनलाई उचित रूपले चिन्न सिक्नुहुन्न भने तपाईँ हिसाब गर्नमा तपाईँहरू धेरै डिफिकल्ट हुनुहोला छ, कम्प्लेक्स हुनुहोला छ। सो पहिला बुझ्नुहोस् पहिले यसको चिन्ने तरिका। अब हेर्नुहोस् त, पहिला 1 नम्बरमा आउँछ हाम्रो फङ्सन चिन्ने तरिका, FUNCTION फङ्सन चिन्ने तरिका बुझ्नुहोस्। चिन्ने तरिका यो फङ्सनमा कैसे चिन्न सकिन्छ, हामीहरूले फङ्सन कैसे चिन्न सकिन्छ, हामीहरू एक्ज्याक्टली कसरी बुझ्ने, यो फङ्सन हो कि ना हो, यो फङ्सन हो कि ना हो। त स्पष्ट बुझ्नु छ भने, हामीले फङ्सनको स्पष्ट रूप बुझ्नु छ भने के गर्न सक्छौँ हामीहरू। सबभन्दा पहिला हेर्नुहोस् त, अब मान्नु एउटा सेट छ, ए एगो सेट हो, ए सेट के मेम्बर यो छ। अब बी एगो सेट छ, बी एगो सेट छ, ए छ, बी छ, सी छ, यसमा छ 2 3 4। अब हेर्नुहोस् त, यो ए को सम्बन्ध बी सँग छ, बी को सम्बन्ध 3 सँग छ, सी को सम्बन्ध 4 सँग छ। अब जोले हेर्नुहोस्, अब कसैले तपाईँसँग सोध्यो भने कि यो फङ्सन हो कि ना हो भने तपाईँ कसरी क्ल्यारिफाई हुनुहुन्छ, स्पष्ट तपाईँ कसरी भन्न सक्नुहुन्छ। तपाईँले डिफिनेसन बुझ्नु भएको छ। यदि ए सेटको बी सेटसँग कुनै सम्बन्ध राखिरहेको छ भने त्यस्तो अवस्थामा यसलाई फङ्सन भन्न सकिन्छ। तर बहुत ऐसन कम्प्लेक्स अवस्था आउँछ, डिफिकल्ट सिचुएसन आउँछ जहाँ तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ कि हामी यसलाई सेट भन्न सक्छौँ या भन्न सक्दैनौँ। जस्तै यो अवस्था छ एउटा, र अर्को अवस्था हामी लियौँ, सेकेन्ड इक्जाम्पल लियौँ हामीहरू। इक्जाम्पल नम्बर 2 लियौँ यहाँ। जस्तै यहाँ एक्स भयो र अर्को वाइ सेट भयो। अब एक्स सेटको मेम्बरहरू र वाइ सेटको मेम्बरहरू हेर्नुहोस्। जस्तै यहाँ आयो 1 2 3 आयो, र यहाँ 4 5 आयो, र यहाँ 6 आयो। हेर्नुहोस् त, अब यो अवस्थामा एउटा सेट भयो, दुईटा सेट भयो, र यसको चाहिँ फेरि अब हामी यहाँ बुझ्न सक्छौँ। जस्तै यो बुझौँ र यो बुझौँ। अब यो अवस्थामा यसलाई सेट भन्न सकिन्छ कि सक्दैन। तपाईँहरू त एउटै कुरा बुझ्नुभएको छ यहाँ कि यदि ए को कुनै बीसँग सम्बन्ध छ, ए सेटको कुनै बीसँग सम्बन्ध छ भने त्यस्तो अवस्थामा फङ्सन भनिन्छ। सही छ, यहाँ पनि सम्बन्ध छ। हेर्नुहोस् त, एक्सको जुन मेम्बर छ 1 ले 4 सँग पनि सम्बन्ध राखेछ, 1 ले 5 सँग पनि सम्बन्ध राखेछ। त यस्तो अवस्थामा हामी सेट भन्न सक्छौँ कि सक्दैनौँ? होइन। हेर्नुहोस्, यसको सर्टेन कन्डिसन हुन्छ, केही कन्डिसन हुन्छ जुन अवस्थामा हामी सेट भन्न सक्छौँ। यदि पुरै कन्डिसन बुझ्यो भने मजाले यो बुझ्न सकिन्छ। तर यो पुरै कन्डिसनहरू तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। सो द्याट म तपाईँहरूलाई एउटा इजी तरिका बताइरहेको छु कि हामीहरू कसरी सेट हो या होइन भने यकिन गर्न सक्छौँ। हेर्नुहोस्, तपाईँहरू के बुझ्नु होला भने बी भन्दा के हुन्छ, बाबु मतलब फादर बुझौँ हामीहरू, मतलब बाबु भनेको फादर बुझौँ हामीहरू, हो कि होइन। अनि पछाडिको जहिले पनि पछाडिको बुझ्नुहोस्, अगाडिको होइन। अगाडिको ए छ भने अगाडिको छोडिदिनुहोस्, अगाडिको एक्स छ भने छोडिदिनुहोस्, पछाडिको यदि वाइ छ भने वाइ बुझ्नुहोस् है। जहिले पनि पछाडि भएको समूहलाई बुझ्नुहोस् पहिला। पछाडि भएको समूहलाई जहिले पनि तपाईँ बुवा मान्नुहोस् है, पापा मान्नुहोस्, भन्नुको अर्थ बाबु मान्नुहोस् है। अब बाबु यो मान्यो भने पछाडि अगाडिको के भयो त हाम्रो छोरा भयो, यो छोरा मान्नुहोस्, मतलब उसको छोरा मानौँ, यो बाबु भयो र यसको छोरा भयो। अब हामी एक्ज्याक्टली बुझ्न सक्छौँ कि एउटा बुवाको एउटा छोरा हुन सक्छ। सही छ, एउटा बुवाको एउटा छोरा हुन सक्छ, एउटा बुवाको एउटा छोरा हुन सक्छ। यो भनाइ त सही छ, हामीले बुझ्यौँ। एउटा बुवाको एउटा छोरा हुन सक्छ, मेबी एउटा बुवाको एकभन्दा बढी पनि छोरा हुन सक्छ, मतलब एगो बाबुके एगो से ज्यादा लैकुवा पनि हुन सक्छ, हामी बुझिरहेछौँ। तर एगो बाबुके एकभन्दा 2 गो 3 गो 4 गो हुन सक्छ। तर हामीले अलिकति यो सिन्सियरिटीमा भन्ने हो भने बुझ्नु लागि, मात्र एजुकेसन पर्पजको लागि, यदि हामीले बुझ्नु भने एउटा बुवाको एगो छोरा सम्भव छ, तर एउटै छोराको 2टा बुवा कहाँ सम्भव छ, हुन सक्छ न? यी त गडबड भइहाल्छ। एगो बाबुके एगो लैकुवाके 2 गो बाबु थोरै न हुन सक्छ, हुन सक्दैन। यसमा हेर्नुहोस् त, एगो बाबुके एगो लैकुवा छ, एगो बाबुके एगो लैकुवा छ, एगो बाबुके एगो लैकुवा छ। हेमे एगो बाबुके एगो लैकुवा छँदैछ, हेमे एगो बाबुके एगो लैकुवा छ, लेकिन प्रब्लम यीमा एगो छ कि 2 गो बाबुके एगो लैकुवा देखाइरहेछ। त यो त एक्जिस्टेन्स गर्न सक्दैन, यो के हो, एकदम 100% यो गलत हो। सो द्याट यसलाई हामी फङ्सन मान्दैनौँ। यो फङ्सन होइन, यसलाई फङ्सन मान्दैनौँ। यो फङ्सन होइन, अर्थात् यस्तो खाले हामी फङ्सन बुझ्न सक्दैनौँ। तपाईँ एकदम इजिली बुझ्नुहोस्।
एउटा बुवाको एउटा छोरा, एउटा बुवाको दुईटा छोरा, 4वटा 5वटा पनि हुन सक्छ, जति पनि हुन सक्छ। तर दुईटा बुवाको एउटा छोरा त हुन सक्दैन, एउटै छोराको दुईटा बुवा त हुन सक्दैन। सो द्याट जहिले पनि पछाडिवालालाई बुवा मान्नुहोस्, अगाडिवालालाई छोरा मान्नुहोस्, अनि गएर तपाईँहरूको एकदम इजिली बताउन सक्नुहुन्छ। अब मेरो कुरा यदि तपाईँहरू बुझ्नु भएको छ भने मजाले बताउन सक्नुहुन्छ। हेर्नुहोस् त, अब अर्को इक्जाम्पल फेरि हेरौँ है। अब अर्को इक्जाम्पल के रहेछ भने ध्यान दिनु है। हेर्नुहोस् त, जस्तै अर्को इक्जाम्पल यस्तो आयो, इक्जाम्पल नम्बर 3 आयो, हो कि होइन? इक्जाम्पल नम्बर 3 लिउँ, जसमा ए दिएछ, यसमा दिएछ पी, पी एउटा सेट छ, क्यू एउटा सेट छ। पी को सेटमा के भनिरहेको छ भने हेर्नुहोस् त, पी को सेट छ ए बी सी र यसको छ 1 2। हेर्नुहोस् त, अब यो सेट हुन्छ कि हुँदैन? ए को मेम्बर छ यो, ए को मेम्बर छ यो, र यो 2 को छ यो। अब हेर्नुहोस् त, यो फलन हुन सक्छ कि हुन सक्दैन? मतलब हरूबाट त्यहाँ नियम से बुझ्नुहोस्, यो फलन हामी भन्न सक्छौँ कि सक्दैनौँ। हेर्नुहोस् त, मैले के बताएको थियो कि पछाडिवालालाई जहिले पनि बुवा मान्नुहोस्। यी बात कुरा जहिले पनि राख्नुहोस्, पछाडिवालालाई बुवा मान्नुहोस्। यो बुवा भयो, बुवा भयो, हो कि न? अब यो यसको छोरा भयो, छोरा भयो। अब एउटा बुवाको दुईटा छोरा हुन सक्छ, ठिक छ? 2 भन्दा बढी पनि हुन सक्छ, कुनै प्रब्लम छैन। एगो बाबुके दुगो लैको हुन सक्छ, यहाँ एगो बाबुके एगो लैको हुन सक्छ। यो त भनाइ सही लागिरहेछ, एगो बाबुके दुगो लैको हुन सक्छ, एगो बाबुके एगो लैको हुन सक्छ। त अब यो त भनाइ सही छ, मतलब यो फंक्सन हुन सक्छ। हो, यो फंक्सन हो, हो हो यो फंक्सन हो। अब अगाडि हेर्नुहोस् त, अर्को इक्जाम्पल हेरौँ, इक्जाम्पल नम्बर 4 हेरौँ। इक्जाम्पल नम्बर 4 मा के दिएछ भने मान्नुहोस् यहाँ तपाईँहरू ए लिनुभयो र यहाँ फेरि बी सेट लिनुभयो। ए सेट यस्तो छ, बी सेट यहाँ छ। अब तपाईँहरू ए सेटको मेम्बर राख्नुभयो एक्स वाई जेड, अनि बी सेटको मेम्बर राख्नुभयो मात्र 1। ल अब हेर्नुहोस् त, यो अवस्थामा के हुन्छ भने यसको ए सेटको यससँग सम्बन्ध छ, फेरि यससँग सम्बन्ध छ, फेरि यससँग सम्बन्ध छ। भन्नुको अर्थ हामीहरू के बुझ्न सक्छौँ भने ए एउटा बुवा हो, हामीले पहिला नै बताएको थियौँ, हम पहिला बताएको थियौँ कि पछाडिवालाले जहिले पनि बुवा मान्नु छ, बी लाई हामी जहिले पनि बुवा मानौँ। त एउटा बुवाको एक्स वाई जेड, एउटा बुवाको 3वटा छोरा हुन सक्छ, सही छ? हुन सक्छ, यो त सत्य कुरा हो। त यसमा यसलाई हामी फंक्सन भन्न हो, यो पनि फंक्सन हो, यो फंक्सन हो। यसमा कुनै तपाईहरुलाई कन्फ्युजन, यदि तपाई मात्र एउटा कुरा सिक्ने भयो भने तपाईहरु 50वटा कन्डिसन राख्नु पर्दैन, मजाले तपाईहरु गर्न सक्नुहुन्छ। मात्र यतिकै बुझ्नुस्, पछाडीलाई बुवा मान्नुस्, अगाडीलाई छोरा मान्नुस्। एउटा बुवाको 2 वा 3 वटा छोरा हुन सक्छ, मतलब ओकरलाई 2 से ज्यादा पनि हुन सक्छ, कुनैमा प्रब्लम छैन। बट एउटै कुरा यहाँ बुझ्नुस् कि जहिले पनि पछाडीलाई बुवा मान्नुस्, अगाडीलाई छोरा। अनि तपाईहरु माइन्डमा सोच्नुस् कि एगो बुवाको धेरै छोरा हुन सक्छ, तर एगो बुवा के मतलब दुगो बच्चाहरूको मतलब दुईटा छोराको एउटा बुवा हुन सक्दैन। त्यस्तो अवस्थामा त्यो फंक्सन हुँदैन, हो क्या? अब अगाडि हेर्नुस् त, अर्को एक्जाम्पलतिर जाउँ मेरो। अब अर्को एक्जाम्पलतिर गयो भने के छ भने हेर्नुस् त, अब दोस्रोका एक्जाम्पलतिर गइरहेको छु भने हेर्नुस्, दोस्रोका एक्जाम्पल कति रहेछ भने अब हेर्नुस् त, एक्जाम्पल 5 नम्बरमा हेर्यो भने सबसे पहिला पनि के छ भने ध्यान दिनु है। अब मान्नुस् तपाईँ यहाँ लिनुभयो आर र यहाँ एस सेट लिनुभयो, आर सेट र एस सेट छ। अब हेर्नुस् त, एउटा दुईटा सेट भयो, दुईटा हामी सेट बुझ्न सक्छौँ। यसमा दिएछ ए बी सी डी, यसमा 1 2 3 दिएछ। हेर्नुस् त, अब यो सेट हो कि होइन? ए को सम्बन्ध ए को यससँग सम्बन्ध छ, बी को पनि यससँग सम्बन्ध छ, सी को 2 को यससँग सम्बन्ध छ, र डी को पनि के छ भने त्यस्तो अवस्थामा हामी यहाँ छोड्दियौँ एउटा, हो कि न? अब हेर्नुस् त, यो सेट हो कि होइन? हेर्नुस्, मैले पहिले नै बताएको थियो कि पछाडिवालालाई बुवा मान्नु छ, बुवा, अगाडिलाई छोरा मान्नु छ। हेर्नुस् त, अब तपाईँ सोच्नुस्, एउटा बुवाको दुईटा छोरा, सही छ, कुरा कुनै प्रब्लम छैन। एउटा बुवाको एउटा छोरा, अब यो त बाँच्यो। अब यो कस्तो बुवा हो हुनसक्छ बिहे भइसकेको होला, अहिले छोराछोरी नभएको होला, हो कि न? त यस्तो बुवा हामी बुझौँ जसको छोरै छैन, मेबी सत्य छ उसको छोरा नभएको होला। त यो पनि कहानी, यो पनि भनाइ हामी सत्य मान्न सक्छौँ कि एउटा बुवाको दुईटा छोरा, एउटा बुवाको एउटा छोरा, तर एउटा यस्तो बुवा हो बिहे त भइसक्यो तर छोराछोरी भएको छैन, तर बुवा हो।
हो कि न, मेबी त्यो फ्युचरमा बुवा बन्नवाला छ, हो कि न। त त्यस्तो अवस्थामा यो पनि के हो, यस्तो खाले पनि आयो भने के हो, यो फङ्सन हो। यसलाई पनि हामी फङ्सन, यो फङ्सन हो, यसमा कुनै प्रब्लम छैन। हेर्नुहोस् त अब एक्जाम्पल नम्बर 6 मा, एक्जाम्पल नम्बर 6 मा हेर्नुहोस् तपाईँ, एक्जाम्पल नम्बर 6 मा यहाँ ए लिनुहोस्, यहाँ बी सेट लिनुहोस्। अब ए सेट यस्तो आयो, बी सेट यस्तो आयो। ए सेटमा के रहेछ भने 1 2 3 4 आयो, अनि बी सेटमा ए आयो, बी आयो, अनि सी आयो। हेर्नुहोस् त अब यो अवस्थामा कुन छ भने, हेर्नुहोस् त अब यस्तो आयो, मान्नु यहाँ छैन कोही, ए सेटको सरी ए यसको यससँग छ, एकको एकसँग छ, यसको यससँग छ, र यसको यससँग छ। त यहाँ हामी बुझ्न सक्छौँ पछाडिवाला के हामी बुवा बुझ अगाडि नै मैले बताएको थियो, ए को दुईटा छोरा सम्भव, ठिक छ, कुनै प्रब्लम छैन, फङ्सन हो। बी को एउटा छोरा, ठिक छ, हुनसक्छ, एउटै हुनसक्छ। तर यो कस्तो छोरा हो जसको बुवै छैन, यो सम्भव छ? छैन, यो पक्का सम्भव छैन। बिना बुवाको त छोरा हुनै सक्दैन, यो अलिकति डिफिकल्टवालामा आइसक्यो, हो कि होइन। सो द्याट हामी यहाँ के बुझ्न सक्छौँ भने, हामीले मतलब यहाँ कहाँ बुझ्न सक्छौँ भने, हेर्नुहोस् त यो 4 यस्तो छोरा हो जसको बुवै छैन। त बुवा हुँदैन भने छोरै हुँदैन, जब ओकर बाबुै नरहन त छोरा हुनसक्छ, हुन सक्दैन। सो द्याट यो फङ्सन होइन, यो पक्का होइन, यो फङ्सन होइन, होइन। हेर्नुहोस् त यसमा कुनै प्रब्लम आयो तपाईँहरूलाई? आएन। आई होप यतिमा तपाईँहरू पक्का बुझ्नुभयो र कसरी फङ्सन चिन्ने र फङ्सन कोन हो या कोन होइन भने तपाईँहरू यकिन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त अगाडि हेर्नु, फङ्सनको हामीहरू चिन्ने तरिका पढ्यो। फर्स्टमा हामीहरू के पढ्यो, फङ्सन चिन्ने तरिका, कसरी चिन्ने, हाउ टु आइडेन्टिफाई द फङ्सन्स, आइदर यो फङ्सन हो या होइन भने हामी चिन्ने तरिकामा कन्फर्म भएछौँ। बस एउटै कुरा याद राख्नु ल, बस हाम्रो एउटा टेक्निक छ, तरिका हो, यो हामीले फलो गऱ्यो भने मजाले चिन्न सक्छौँ। अब हेर्नुहोस् त अगाडिको टपिकमा जाउँ। अब अगाडिको टपिकमा गयो भने यसपछि अगाडि हामी पढ्ने हो भने फङ्सन्सको टाइप्सहरू हुन्, प्रकारहरू हुन्छ। हेर्नु त भाइहरू र बहिनीहरू, फङ्सन्सको टाइप पढिरहेको छौँ। पहिला हेर्नुहोस् त, अब फङ्सनको टाइप्स, अब फङ्सनको टाइप्स पढिरहेको छौँ, फङ्सनको प्रकार। ल सामान्यतया तपाईँहरू फङ्सनको प्रकार त सबैजनाले जान्नुभएको होला, फङ्सनको प्रकारमा केही पनि छैन, हो कि न, एकदम इजी छ। यो फङ्सनको जुन छ टाइप्स अफ फङ्सन, टाइप्स अफ फङ्सन, FUNCTION, टाइप्स अफ फङ्सनमा हेर्ने हो भने फलनको प्रकार, यो फलनको प्रकारको हुन्छ। तपाईँहरू बुझ्नुभयो, डिफिनेसन्स बुझ्नुभयो फङ्सनको, र फङ्सन चिन्ने तरिका बुझ्नुभयो तपाईँहरू। अब बुझ्नुहोस् तपाईँहरू टाइप्स अफ फङ्सन, फङ्सन कति प्रकारको हुन्छ। हेर्नुहोस् त फङ्सन हेर्ने हो भने कति प्रकारको हुन्छ भने, यो नर्मली हामी भन्न सक्छौँ यो हामी 4 प्रकारको हुन्छ फङ्सन, केही छैन। फर्स्टमा 1 नम्बरमा के हुन्छ भने हाम्रो 1 नम्बरमा फङ्सनमा हुन्छ भने हाम्रो 1 to 1 फङ्सन, 1 to 1 फङ्सन। यसलाई हामीले एक फलन पनि भन्न सक्छौँ, एक फलन, एक फलन भन्न सक्छौँ। अर्को छ हाम्रो 2 नम्बरमा छ 1 to many फङ्सन, 1 to many फङ्सन, अथवा मेनी टु 1 पनि भन्न सक्छौँ हामीहरू, मेनी टु 1 फङ्सन, मेनी टु 1 फङ्सन। अनि तेस्रो कुरामा हामी भन्न सक्छौँ हामीहरू, तेस्रो के भन्न सक्छौँ भने 1 to many फङ्सन, 1 to 1 फङ्सन, मेनी टु 1 फङ्सन, अनि अर्को के हुन्छ भने अनटु फङ्सन, अनि चौथो के हुन्छ भने इन्टु फङ्सन, इन्टु फङ्सन, FUN इन्टु फङ्सन। हेर्नुहोस् त तपाईँहरू बुझ्न सक्छ भन्नुभयो कि यसमा के छ अरे भनेर। टाइप्स अफ फङ्सनमा हेर्ने हो भने, कन्फर्म छ हाम्रो यो फङ्सनको प्रकार 4 प्रकारको हुन्छ। एउटा 1 to many फङ्सन, 1 to 1 फङ्सन हुन्छ, मेनी टु 1 फङ्सन हुन्छ, अनटु फङ्सन हुन्छ, र एउटा इन्टु फङ्सन हुन्छ। अब हाम्रो बतिया ध्यान दिनु होला है। त सबसे पहिला अब हेर्ने हो भने मोस्टली हामीले यो कुरा हेर्ने हो भने मेनी टु 1 फङ्सन र 1 to फङ्सनमा अब हामी यसको डिफिनेसन गरेर पढ्नेछौँ। हेर्नुहोस् त सबभन्दा पहिला के रहेछ भने, हो कि होइन, सबभन्दा पहिला के रहेछ भने मेनी टाइप्स अफ फङ्सनमा सबभन्दा पहिला छ हाम्रो 1 to 1 नम्बरमा दिएछ हाम्रो 1 to 1 फङ्सन, 1 to 1 फङ्सन। अब हेर्नुहोस् त 1 to 1 फङ्सन मतलब हामीहरू कैसन अवस्थामा 1 to 1 फङ्सनमा भन्न सक्छौँ, कुन अवस्थामा 1 to 1 फङ्सन हुन्छ, कैसन हुन्छ। हेर्नुहोस् पहिला यसलाई बुझ्नुभन्दा पहिला, मतलब यी चिजवा के बुझ्नुभन्दा पहिला हामी स्पष्ट बुझ्न सक्छौँ कि भयो कि यसमा के रहेछ भने,
कि पहिले हामी इक्जाम्पल बुझौँ। इक्जाम्पल बुझ्यौँ भने हामीले डेफिनेसनमा बुझ्न झन् इजी हुन्छ। हेर्नुहोस् त, एगो इक्जाम्पल छ ए सेट हो, एगो छ बी सेट हो कि न। अब ए एगो सेट हो, बी भी एगो सेट हो। एक सेट के मेम्बरवा छ एक, ए बी सी, हेकर मेम्बरवा छ 1 2 3। हेर्नुहोस् त, यी अवस्थामा एगो बाबू के एगो लैका भन्नुको अर्थ हामी बुझ्न सक्छौँ एगो बाबू के एगो लैका, फिर एगो बाबू के एगो लैका हो कि न, एगो बाबू के एगो लैका। यसमा हेर्ने हो भने मतलब एगो मेम्बर के एक सेट के एगो कोनो सेट के ए से एगो मेम्बर के एक एगो मेम्बर से रिलेसन छ। एगो मेम्बर के दूसर का सेट से एक एगो मेम्बर से रिलेसन छ। जस्तै ए से बी मा छ, एक ए से 1 मा छ, बी से 2 मा छ, सी से 3 मा छ। त यस्तो अवस्थामा हामी यसलाई के भन्न सक्छौँ, हामी यसलाई 1 to 1 फंक्शन भन्न सक्छौँ। मतलब जनामा एक एगो रिलेसन हुन्छ, एगो से एक एगोमा। अब एक्स र वाई दूसरका इक्जाम्पल लियो भने एउमा हिँगे हुन्छ, सेम कोनो दिक्कत छैन। हमें अब हेपर एक्स आओस्, हेपर आओस्, 1 आओस्, 2 आओस्, 3 आओस्, 4 आओस्, हेपर आयो ए आओस्, बी आओस्, सी आओस्, डी आओस्, कुछ छैन, मतलब छैन। हमें ए से डाइरेक्ट एगो के एक एगो से सम्बन्ध हुन्छ, एगो से एक एगो के सम्बन्ध हुन्छ भने तवन अवस्थामा हामीले यसलाई के भन्न सक्छौँ, 1 to 1 फंक्शन भन्न सक्छौँ। मतलब तपाईहरु बुझ्नुभयो कि एगो मेम्बर के एगो सदस्य, ध्यान दिनु, मेरो बतिया ध्यान दिनु मसे, एगो मेम्बर के एक एगो मेम्बर दूसर का सेट के एक एगो मेम्बर से सब यदि सम्बन्ध छ भने, एकौगो सम्बन्ध छ भने त्यस्तो अवस्थामा हामी यसलाई 1 to 1 फंक्शन भन्न सक्छौँ हो कि न। हेर्नुस्, डेफिनेसन तपाई कितना रट्नुहुन्छ, पुरा किताब रट्न सक्नुहुन्छ होइन। दुनियाको कुनै पनि इन्सान पुरै बुक्स रट्न सक्दैन। रटेर थोरै न कुछ हुन्छ, तपाई बुझ्नुस्, विश्वास गर्नुस्। यदि तपाई एकचोटि बुझ्नुभयो भने नि हेर्नुस्, पढाइमा र लजिक्समा के हुन्छ, एक्चुअलमा टिचर्सहरुमा स्टुडेन्ट्समा, टिचर र स्टुडेन्टमा के फरक हुन्छ भने नि, टिचर्सहरुलाई पुरै कुराहरु थाहा हुन्छ। तपाईहरु जस्तो सोच्नुहुन्छ कि पुरै कुराहरु थाहा हुन्छ, तर यस्तो कुरा छैन। सबैले के गर्नुपर्छ भने नि, तपाई जस्तो हुन्छ उहाँ पनि उस्तै हुनुहुन्छ, तर तपाईको कन्सेप्ट र उहाँको कन्सेप्टमा अलि डिफरेन्स हुन्छ। तपाई मात्र पढ्नुहुन्छ र तपाईले जुन सरले सिकाउनु भएको छ, जे सिकाउनुहुन्छ त्यही तपाईले आउँछ। बट अब अर्को कुरामा भन्यो भने, तर हामी टिचर्स भनेर के कुरा सिक्छौँ कि भाइ एउटै थोरै न पढेर हुन्छ, हरेक चिज हरेक कुराहरु आउनुपर्छ। त्यो टपिक रिलेटेड र त्यो सब्जेक्ट रिलेटेड हामीले सबै कुराहरुको ज्ञान हुनु पर्यो। त्यस्तो के कुराहरु सिक्यो भने, कौन चिजवा सिक्यो भने हामी पुरै कुराहरुको ज्ञान हामीलाई आउँछ। त टिचर्सहरुमा स्पेशल सुन्ने भने, आज म टिचर खुद भएको कारणले गर्दा म एउटै कुरा भन्छु, म लजिकमा ट्रस्ट राख्छु। लजिक भनेको के हुन्छ, हेर्नुस्, तपाईले कुनै टिचरले हिसाब कुनै बतायो भने तपाईले हिसाब सिक्नु भयो, ठीक छ, तपाईले त्यो हिसाब आयो, त्यस्तो खाली तपाई हिसाब बनाउन सक्नुहुन्छ। तर मेबी हिसाबहरुको फर्मेट चेन्ज हुन्छ, टेक्निक चेन्ज हुन्छ, तरिका चेन्ज हुन्छ, तर त्यो पुरै हिसाब कहाँबाट गर्न सक्नुहुन्छ, तपाई जुन खाले हिसाब सिक्नुभयो त्यही गर्नुहुन्छ। तर तपाई एकचोटि लजिक चाहिँ सिक्नुभयो भने नि तपाई दुनियाको पुरै हिसाब गर्न सक्नुहुन्छ। आई थिंक मेरो विचारमा टिचरहरु लजिकमा नै बढी ट्रस्ट राख्नुहुन्छ, जसले गर्दा सबै हिसाबहरु उहाँहरुलाई आउँछ। तपाईहरु पनि त्यही गर्नुस्, लजिक सिक्नुस्। हेर्नुस् त, यो लजिकै त थियो, के थियो यसमा। तपाई अब एकदम जहाँ पनि 1 to फंक्शन हुन्छ, 1 to 1 फंक्शन तपाई मज्जाले सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। यो भाइ 1 to 1 फंक्शन एउटाले एउटा छ भने यो मज्जाले यो फर्म के हो, यो 1 to 1 फंक्शन। लजिकमा विश्वास राख्नुस्, ट्रस्ट लजिकमा गर्नुस्, पक्का 100% तपाई दुनियाको कुनै पनि हिसाब गर्न सक्नुहुन्छ। हाम्रो बतिया बुझ्नुभयो ल। अब यसपछि 1 to 1 फंक्शन तपाई खुदै डेफिनेसन पनि गर्न सक्नुहुन्छ। एउटा मेम्बरको यदि ए सेटको बी सेटको र एउटा मेम्बरको तिनीहरुमा एउटा सम्बन्ध छ भने त्यस्तो खाली सम्बन्धलाई हामी 1 to 1 फंक्शन भन्छौँ। अब अगाडि हेर्नुस् त, यसपछि अगाडि हेर्ने हो भने हाम्रो आउँछ मेनी टु 1 फंक्शन। 2 नम्बरमा आउँछ मेनी टु 1 फंक्शन, मेनी टु 1 फंक्शन, टु 1 फंक्शन, 1 फंक्शन, मेनी टु 1 फंक्शन। अब हेर्नुस् त कति रहेछ यहाँ, ध्यान दिनुस् त। मेनी टु 1 फंक्शनमा पनि हामी के भन्न सक्छौँ त, एउटै कुरा भन्न सक्छौँ। मेनी टु 1 फंक्शन मतलब कति, मेनी मतलब धेरै, 2 मतलब लाई, 1 मतलब एउटा, मतलब